आजकल गेमिङ भनेको एउटा प्यासन नै भइसकेको छ। सबैसँग महँगो महँगो मोबाइल किन्ने पैसा हुँदैन र सानो बजेटको मोबाइलमा राम्रोसँग गेम चल्दैन। जुन जुन मान्छेहरू सस्तो मोबाइल किन्छ र तिनीहरू गेमिङको भरपूर मजा लिन सकेको हुँदैन। र यसै विषयमा आज हामी कसरी त्यो सस्तो मोबाइलमा पनि राम्रो गेमिङको मजा लिन सकिन्छ भन्ने चार पाँचवटा ट्रिकहरू भन्ने छौँ। हे गाइज, वेलकम टु आवर च्यानल टेक क्विक। ट्रिक नम्बर वान छ, आजकलको जुनसुकै मोबाइलमा पनि अनवान्टेड एप्सहरू दिइरहेको हुन्छन्। जस्तै यहाँ हाम्रो यो सपोर्ट भन्ने छ, थिम्स भन्ने छ, तिनीहरूले हाम्रो चाहिँ ऱ्याम अलि बढी नै खाइदिन्छ। हाम्रो त्यहाँ ऱ्याम जति खाली भयो त्यति नै हाम्रो गेमिङ पर्फर्मेन्स राम्रो हुन्छ। हामीले यो एपहरू चाहिँ उडाउनु पर्ने हुन्छ, डिलिट गर्नुपर्ने हुन्छ। र जुन एप डिलिट हुँदैन त्यो एप चाहिँ हामीले डिसेबल गर्नुपर्छ ताकि तिनीहरू हाम्रो ब्याकग्राउन्डमा चलेर हाम्रो ब्याट्री ऱ्याम नखाओस्। नम्बर टूमा चाहिँ हाम्रो धेरै मान्छेहरू गल्ती गरिरहेका हुन्छन्। कोही आफ्नो ब्याट्री बढाउनको लागि, ऱ्याम बढाउनको लागि नचाहिने नचाहिने एपहरू डाउनलोड गरेर हुन्छन्। जस्तै हाम्रो वान क्लिक क्लिनर भन्ने हुन्छ, यस्तो जति नै एप पनि हाम्रो क्लिन गर्नको लागि हुन्छ यिनीहरू एकदम नै हार्मफुल हुन्छ। यसले हाम्रो ब्याकग्राउन्डमा चलेर ऱ्याम नै धेरै खान्छ र हामीले यस्तो एपहरू हामीले आफ्नो मोबाइललाई इन्स्टल गर्नु हुँदैन। हामी यस्तो एपहरू हाम्रो मोबाइलको पर्फर्मेन्स बढाउनलाई, ऱ्यामको पर्फर्मेन्स बढाउनलाई डाउनलोड गरिरहेका हुन्छौँ। यस्तो एपहरूले न हाम्रो ऱ्यामको पर्फर्मेन्स बढाउँछ न हाम्रो यसले ब्याट्रीको लाइफ बढाउँछ। यस्तै हाम्रो मोबाइलको ब्याकग्राउन्डमा चलेर यसले हाम्रो ब्याट्री पनि ब्याट्री लाइफ छिटो सकाउँछ र ऱ्याम पर्फर्मेन्स पनि ढिलो गराउँछ। हामीले यस्तो एपहरू डाउनलोड गर्नु हुँदैन। हाम्रो नम्बर 3 छ र हाम्रो एउटा गेमिङ खेल्दाखेरि स्लो हुनुको कारण हाम्रो ब्याकग्राउन्ड रनिङ एपहरू हुन्छ। हामीले त्यो ब्याकग्राउन्ड रनिङ एपहरूलाई हामीले डिसेबल गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीले सेटिङमा जानुपर्ने हुन्छ र फेरि नै हामीले त्यही अप्सन चाहिँ हामीले डेभलपर अप्सनमा भेट्छौँ। सिस्टममा अपडेटमा जानुपर्छ र अघि अन भएको डेभलपर अप्सनमा क्लिक गर्नुहोला अनि सबैभन्दा लास्टमा चाहिँ त्यो हुन्छ यहाँ ब्याकग्राउन्ड प्रोसेस भन्ने। तपाईँ गेम खेल्नुहुन्छ भने तपाईँ वान या टू टू राख्नुहोला किनकि एउटा गेम खेल्दाखेरि एउटा प्रोसेस चाहिँ हुनुपर्छ। अनि हामीले यहाँ डन्ट किप एक्टिभ भन्ने एउटा अप्सन हुन्छ, त्यहाँ पनि हामीले थिचेर हामीले जुन एप चलाएर छोड्छौँ त्यो आफै नै हट्छ। तपाईँ आफ्नो मोबाइलमा स्मुथली पब्जी खेल्न चाहनुहुन्छ भने सस्तो मोबाइलको बजेटमा पनि तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, GFX टुल भन्ने। ल हेर्नुहोस्, सा प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि GFX टुल फर पब्जीमा थिच्नु होला अनि इन्स्टल गर्नुहोला। यो टुल पब्जीको लागि एकदमै राम्रो हुन्छ। यसले हाम्रो लो ग्राफिक्सलाई पनि हाई ग्राफिक्समा कन्भर्ट गरेर राम्रो स्मुथ गेम खेल्नमा सहयोग गर्छ। डाउनलोड ओपन गर्नुपर्नेछ। फर्स्टमा तपाईँलाई म आफ्नो मोबाइलको गेम प्ले देखाउँछु, कस्तो ग्राफिक्समा चलिरहेको छ। त्यसपछि त यो GFX टुल तपाईँलाई देखाउँछु। तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो फर्स्ट मेरो मोबाइलमा कस्तो गेम प्ले चल्छ भनेर। सेटिङमा जान्छु, ग्राफिक्समा हेर्न सक्नुहुन्छ तपाईँ मेरो मोबाइलमा एडजी मात्रै चलिरहेको छ र एडजीमा चलाउँदा कमिङ सुन भनिरहेको छ। अब म तपाईँलाई GFX टुलमा चलाएर देखाउँछु। फर्स्टमा हामीले GFX टुल ओपन गर्नुपर्ने हुन्छ अनि हामीले फर्स्टमा चाहिँ हामीले भर्जन आफ्नो मोबाइलको कतिको चल्छ भनेर हामीले भर्जन क्लियर गर्नुपर्छ। 0.0 हामीले चाहिँ आफ्नो मोबाइललाई कतिको यसलाई चलाउनु सक्छ भनेर फर्स्टमा रिजोल्युसन हाल्नुपर्ने हुन्छ। मैले अहिले सबभन्दा हाईमा राखेँ, ग्राफिक्स कतिमा चलाउने भनेर राख्नु छ। मैले पनि हाईमा राखेँ HDR, FPS मैले सबभन्दा हाईमा राखेँ, एन्टी एलिजेन्सिङ मैले N4 राखेँ, स्टाइल कस्तो हामीले कस्तोमा खेल्न चाहन्छौँ हामी त्यस्तै तरिकाले हामी राख्नुपर्छ। ल मलाई रियलिस्टिक मनपर्छ त्यसैले मैले रियलिस्टिकमा राखेँ, रेन्डरिङ क्वालिटी हाईमा। तपाईँले गेम खेल्दाखेरि स्याडो ल्याउने मन छ कि छैन त्यसरी राख्नुहोस्। मलाई स्याडो कस्तो एक्सट्रिम मनपर्छ त्यसैले एक्सट्रिम राखेँ। कति टाढा राख्ने मैले एक्सट्रिम। टेक्सचर म चाहिँ अल्ट्रा राख्छु। इफेक्ट्स क्वालिटी हाई, इम्प्रुभमेन्ट इफेक्ट हेर्नुहोस् मैले सबै चिज यसमा हाई गरेको छु। फर्मेट तपाईँले यस्तै गरी जस जे जे गर्ने मन छ सबै आफै गर्न सक्नुहुन्छ। GB भनेको हाम्रो ग्राफिक्स, हाम्रो प्रोसेसरको अनेबल गर्नु र हामीले यहाँ सेभ गर्नुपर्ने। ल अब हामीले यहाँबाट रन गेम गर्नुपर्नेछ। तपाईँ हेर्न सक्नुहुन्छ त कति चेन्ज आएको छ यो गेम प्ले
हुँदाखेरि अघि मेरो मोबाइलमा एचडी मात्रै चलिरहेको छ। अब हेर्नुहोस् हाम्रो कहाँसम्म चलाउँदो रहेछ यो एपले। हामी ग्राफिक्सतिर जाउँ, एचडीमा गएर ग्राफिक्स हेर्नु होला। मेरो आँखी अटोमेटिक नै एचडीआरमा आएको छ, यहाँ एक्सटिमसम्म आएको छ। अघि तपाईँले हेर्नुभएको होला मेरो एचडीआर चाहिँ सपोर्ट गरिरहेको थिएन, मैले एक्सटिममा राखेँ। ओके, एप्लाई गरेर हामी सिटिङमा राख्यौँ। हेर हाम्रो गेम प्ले चाहिँ कस्तो हुँदो रहेछ। एकदम स्मुथ चलिरहेको छ, एउटा ल्याग पनि छैन यता। अहिले नेट स्लो भयो। हाम्रो अर्को ट्रिक छ रुट र ओभरक्लक भन्ने। हामीले मोबाइल रुट गऱ्यो भने हाम्रो प्रोसेसर ओभरक्लक गर्न सक्छौँ हामी, र पर्फर्मेन्स एकदम राम्रो बनाउन सक्छौँ हामी। र एन्ड्रोइड मोबाइलमा यो एउटा फाइदा पनि हो। र जसलाई रुटको बारेमा थाहा छैन त्यसले आफ्नो मोबाइल रुट नगरेको राम्रो होला। यदि रुटको बारेमा तपाईँलाई सबै चिज थाहा छ भने चाहिँ तपाईँले गरेमा एकदम राम्रो हुन्छ, तपाईँको गेमिङ पर्फर्मेन्स एकदम हाई लेभलमा चल्नेछ। तपाईँ यस्तो भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।